आदरणीय दर्शकहरु नमस्कार। मानवती समाज सोच नेपालको प्रस्तुति कार्यक्रम सोचमा म संजय खड्का यहाँहरुको हार्दिक स्वागत गर्दछु। हाम्रो नेपाली समाजमा अन्धविश्वासमा आधारित धेरै कुरीति कुप्रथाहरु छन्। यस्ता कुरीति कुप्रथाले गर्दाखेरि धेरै मानिसहरूले शारीरिक तथा अमानवीय दुर्व्यवहार सहनु परेको छ। अझ कतिले त अकालमै ज्यान गुमाउनु परेको अवस्था छ। अहिलेको आधुनिक समाजमा यस्ता अन्धविश्वासमा आधारित कुरीति तथा कुप्रथाहरू किन विद्यमान छन्, यसको कारण र समाधानका उपाय के हुन सक्छन्, राज्यको तर्फबाट के कस्ता पहल कदमी उठाएका छन् कुरीति अन्त्य गर्नका लागि, यसै सन्दर्भमा मानववादी समाज सोच नेपालले कुरीति अन्त्यका लागि कस्तो अभियान सञ्चालन गरिरहेको छ, आज हाम्रो बहस यसै सेरोफेरमा केन्द्रित रहनेछ। हामीले बहस गर्नका लागि निम्ताएका छौँ मानववादी समाज सोच नेपालका कार्यकारी निर्देशक उत्तम गिरोलजीलाई। उत्तमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मलाई पनि कार्यक्रममा निम्ता गर्नुभएकोमा। सोच नेपाल अर्थात् त्यसको पुरा नाम मानववादी समाज। मानववाद भन्ने शब्द आफ्नो कर्णप्रिय शब्द हो। कुराकानीको सुरुवात गरौँ यो मानववादको अर्थ परिभाषाबाट, कसरी बुझ्ने यो मानववाद वा मानववादी दर्शन? मानववाद दुईवटा शब्द मिलेर बनेको छ सभ्य संयोजनकै हिसाबले, एउटा मानव र अर्को वाद होइन। अनि यसलाई एकदम सजिलो तरिकाले डिफाइन गर्दाखेरि मान्छेलाई केन्द्रमा राखेर सोच्ने जुन थ्योरी छ अथवा सिद्धान्त छ त्यसलाई मानववाद भन्छौँ हामीहरूले। यसलाई अङ्ग्रेजीमा ह्युमनिजम भनिन्छ, ठ्याक्कै ह्युमन प्लस इजम होइन, सजिलै यसै गरी बुझ्दा पनि हुन्छ। यसको एउटै मात्र मूल मर्म के हो भने मान्छे आफैमा धेरै हिसाबले सम्पन्न छ र धेरै कामहरू गर्न सक्छ यदि मान्छेले आफूले आफूलाई पहिचान गरेका खण्डमा, र मान्छेले आफ्नो विकास गर्नको लागि, सोच्नको लागि, आफ्नो कर्म निर्धारण गर्नको लागि कुनै पनि अलौकिक शक्तिहरूको सहायता लिइरहन जरुरी छैन। ऊ आफैले आफूले गरेका दुःखको भागीदार पनि मानव आफै हो र सुखको भागीदार पनि आफै हो भन्ने विषयलाई चाहिँ मानववादले चाहिँ प्रवर्धन गर्छ। र यसको मूल चाहिँ विषय के भने वैज्ञानिक सोचाइ प्रणाली हो। जस्तै यो किन भइराखेको छ, कसरी भइराखेको छ, कहाँ भइराखेको छ, यसको समाधान कसरी होला भन्ने चाहिँ मान्छे आफैले सोचेर त्यसका उपायहरू निकाल्न सक्छ। भनेपछि मानव केन्द्रित दर्शन हो वाद, भनेपछि यो अरू वाद जस्तै मार्क्सवाद अरू वाद भनेपछि वाद हो कि यो जीवन पद्धति दर्शन के हो यो भन्न चाहिँ अब यहाँ मानव यो वाद जोडिएकोले मान्छेहरूले यो मार्क्सिजम अथवा मार्क्सवाद जस्तो तरिकाले हेर्छन्, तर यो होइन, पटक्कै एउटा जीवन दर्शन हो, एउटा वे अफ लिभिङ के, आफ्नो एउटा जीवन जिउने तरिका। जसरी बुद्धिज्म बुद्ध एउटा कुनै धर्मको हिसाबले भन्दा नि बुद्धको सोचाइलाई चाहिँ अपनाएर एउटा बुद्धको जस्तो जीवनयापन गर्ने अथवा बुद्धको सोचाइलाई अपनाएर जीवनयापन गर्ने जुन पद्धति छ, त्यस्तै मानववाद पनि एउटा मानव मात्र भएर एकदम समृद्ध नैतिकवान कर्मशील मानव भएर मा चाहिँ जिउने एउटा जीवन पद्धति हो। भनेपछि वैज्ञानिक चिन्तनमा आधारित एउटा पद्धति हो जसमा चाहिँ मानवलाई चाहिँ केन्द्रबिन्दुमा राखिन्छ, मानव हितलाई केन्द्रबिन्दुमा राखिन्छ। अरू दर्शन र मानववादमा फरक के हो भने जस्तै एउटा सामान्य तपाईँ एउटा हिन्दुइज्मको कुरा उता रिलिजनसँग जोडेर है गर्नु के भने यो संसारको केन्द्रबिन्दुमा मान्छे हुँदैन, त्यहाँदेखि को हुन्छन् ब्रह्मा विष्णु आदि इत्यादि हुन्छन्, उनीहरूका लागि मैले पूजा गर्नु पऱ्यो, अर्पण गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो, मान्छे चाहिँ त्यहाँ केन्द्रमा हुँदैन। भलै हिडन इन्ट्रेस्ट चाहिँ मान्छेको स्वार्थकै लागि गरिरह हुँदा हुन्, तर व्यक्त रूपमा त्यो दर्शनले के भन्छ भने मान्छे चाहिँ केन्द्रमा होइन हो, तिमीहरू भनेको नाटक हो, तिमीहरू भनेको पपेट हो, केही पनि होइनौ होइन, तर केन्द्रमा चाहिँ को हो भन्दा ईश्वर हो, ईश्वरका लागि सम्पूर्ण रूपमा तिमीहरू समर्पित हो भनेर चाहिँ उनीहरूले भनिराखेका हुन्छन्। तर हामीले भन्ने के हो भने हामी चाहिँ मान्छे केन्द्रमा हो, के राम्रो गर्नुहुन्छ के नराम्रो गर्नु हुँदैन भन्ने कुरो मान्छे आफैले सोच्न सक्छ, छुट्याउन सक्छ। भनेपछि अहिलेसम्मको वादलाई हेर्दाखेरि चाहिँ दर्शनलाई हेर्दाखेरि दुई किसिमले देखेँ, एउटा चाहिँ मानवलाई केन्द्रमा राख्ने, अर्को चाहिँ ईश्वरलाई केन्द्रमा राख्ने। मानववादले चाहिँ मानवै केन्द्रमा राख्छ यसो भन्दै गर्दा, भनेपछि ईश्वरलाई केन्द्रमा राखिराखेको ईश्वरलाई हटाइएपछि भनेपछि ईश्वर विरोधी पनि हो यो मानव? बिल्कुल होइन, त्यो त्यसरी बुझिन्छ होइन। जस्तै त घर गइनस् भन अनि कहाँ गइस् त भन्नु भने त्यसको घरको उल्टो जे हुन्छ त्यो बुझिन्छ क्या, यता चाहिँ गयो अथवा शौचालय गइस् कि भन्ने हिसाबले। तर केन्द्रमा मान्छेलाई राख्ने बित्तिकै ईश्वर विरोधी भन्न पनि पाइएन होइन। धेरै मानववादीहरू के भन्छन् भने ईश्वर छन् छैनन् यो ठुलो बहसको विषय होइन, ईश्वरको समर्थन गर्नु वा विरोध गर्नु ठुलो बहसको विषय होइन,
बसको विषय के हो भने अहिले भएका मान्छेहरू जुन छन् यिनीहरूलाई कसरी सुखी बनाउने, कसरी सम्पन्न बनाउने, उनीहरूको चाहिँ यो भौतिक अवस्थालाई कसरी सुधार गर्ने, उदाहरणको लागि गरिबी छ, उदाहरणको लागि बोक्सी भनेर मान्छेलाई मारिराखेको छ, उनीहरूको जीवन स्तरलाई कसरी प्रवर्धन गर्ने भन्ने चाहिँ ठुलो विषय हो कि यो विषयमा केन्द्रित हुनुपर्छ भनेको अहिले भएका मान्छेको र अब जन्मिँदै गरेका जुन मान्छेहरू छन् भावी पुस्ता जुन छ उनीहरूको जीवनलाई कसरी सुखी बनाउने कि ह्याप्पी बनाउने भनेपछि ईश्वरको बसको गौण कुरा हो हामी मानवको हितलाई केन्द्रित राखेर अघि बढौँ भन्ने सोच राख्छ त्यो चाहिँ महत्त्वपूर्ण हुनु कसरी मान्छेको हितमा काम गर्ने त्यो चाहिँ सोच्नु पर्यो उत्तमजी तपाईँ सोच नेपालमा हुनुहुन्छ कार्यकारी निर्देशक हुनुहुन्छ अहिले सोच नेपालले के काम गरिरहेको छ यसका गतिविधि के गरिरहेको छ हामी एउटा यो खालको जीवन पद्धति अपनाएका साथीहरूको टिम भएको कारणले गर्दा पनि सोच नेपाल यो वैज्ञानिक सोचाइलाई प्रवर्धन गर्न हाम्रो मुख्य एजेन्डा हो भनेको यो समाजमा भइरहेका गलत कामहरूलाई कसरी सुधार्दै जाने भन्ने विषय हामीहरू धेरै हिसाबले चाहिँ छलफल गरिराखेका हुन्छौँ एउटा विषय यो शब्द आफैमा ठ्याक्कै परिपक्व हुन्छ हुँदैन नेपालीमा चाहिँ उल्था हुँदै आएकोले हामीले काम गरिरहेको मुख्य विषय अहिले संविधान निर्माण गर्दै गर्दा धर्मनिरपेक्षताको विषय होइन कोही मान्छेले धर्म होइन यसलाई धर्म न्युट्रालिटीको रूपमा लिनुपर्छ भनेर पनि बहस गरिरहेका पाइन्छ बहस दोस्रो कुरो हामीले जे होस् रिलिजन र स्टेट भन्ने कुरो चाहिँ छुट्टै हुनुपर्छ है धर्म सञ्चालन गर्ने विषय फरक विषय हो र राज्य भन्ने कुरो फरक विषय हो भन्ने विषयमा अहिले बहस गरिरहेको सेक्युलरिज्मको एउटा एजेन्डामा काम गर्नुहुन्छ एउटा सेक्युलरिज्मको एजेन्डा अर्को चाहिँ 21औं शताब्दीमा आइसक्यौँ हामी है दुर्भाग्य अहिले पनि यो समाज छुवाछुत प्रथाबाट मुक्त हुन सकेका छैन अहिले पनि तपाईँ र मै म मध्येमा हुनसक्छ हामी एकजनाले छोएको अर्कोले नखाउने कुरालाई चाहिँ गर्वका साथ एक्सेप्ट गरेर बसिराखेको अवस्था छ मानव समाज यो चाहिँ गलत खालको प्रथालाई कसरी अन्त्य गर्ने भनेर हामीले काम गरिराखेका छौँ छुवाछुत प्रथा विरुद्ध र अर्को हामीले काम गरिराखेका चाहिँ यो वैज्ञानिक सोचाइलाई प्रवर्धन गर्ने खालको काममा विभिन्न गतिविधि गर्ने क्रममा चाहिँ जस्तै हाम्रो युवा समूह छ त्यसले चाहिँ कलेजहरूमा गएर सेमिनार गर्ने युवा जमातसँग बसेर छलफल गर्ने लगायतका काम गरिराखेका छौँ र तत्काल अहिले महत्त्वपूर्ण रूपमा हामीले काम गरिराखेका चाहिँ कुरीति अन्धविश्वास कुप्रथा अथवा संस्कृतिसँगै आएका गलत खालका अथवा मानव अधिकार हनन गर्ने खालका प्रथाहरूलाई चाहिँ कसरी अन्त्य गर्ने भनेर एउटा बृहत् अभियान सञ्चालन गरेका छौँ अहिले तराईका 22 जिल्लामा अहिले बिस्तारै विस्तार हुँदैछौँ लगभग 24-25 जिल्लामा हामीहरू पुगिसकेका छौँ ती जिल्लाहरूमा चाहिँ यस्ता कुरीतिका कारणले भइरहेका हत्या हिंसा मानव अधिकार हनन लगायतका त्यो मानवता विरुद्धकै अपराध पनि कति छन् ती अपराध विरुद्ध हामीहरू काम गरिराखेका छौँ भनेपछि एउटा एजेन्डा चाहिँ सेक्युलरिज्ममा काम गर्नु हुँदैछ अर्को चाहिँ अन्धविश्वास विरुद्ध हजुरको अभियानमा को अभियान वैज्ञानिक चेतनाको अभिवृद्धि प्रवर्धन गरेर भनेपछि तेस्रो चाहिँ यहाँहरू चाहिँ छुवाछुत विरुद्धको चौथो चाहिँ कुरुति जन्य हिंसा विरुद्धको अभियानमा हुन्छ भनेपछि सञ्जाल गठन गर्नुभयो भन्नुभयो यहाँले हो अहिले हामीले 22 जिल्लामा कुरीति विरुद्ध लड्नको लागि चाहिँ सञ्जाल गठन गरेका छौँ कसँग कसरी समन्वय गरेर अगाडि बढिरहेको छ सञ्जाल चाहिँ यो चाहिँ हाम्रो सोचाइ के हो भने कन्सेप्चुअल्ली कुरीतिका कारणले जसले पीडा पाइराख्नु भएको छ नि उहाँहरू आफै चाहिँ सङ्गठित हुनु पर्यो भनेर अभियान सञ्चालन गरेका हौँ हामीले तर यसमा अरू साथीहरू पनि सहभागी नहुने भन्ने चाहिँ अरू पनि यसका बारेमा शुभचिन्तक यो अभियान जरुरी छ भनेर लाग्ने अनि यो अभियानलाई सहयोग गर्ने धेरै मान्छे यसमा सहभागी हुनुहुन्छ जस्तै हाम्रो अभियानमा बोक्सी भनेर पिटिएका कुटिएका होइन र कतिपयलाई चाहिँ बोक्सी भनेर मारिएका चाहिँ मरिसकेका मान्छेका परिवारका मान्छेहरू पनि सहभागी हुनुहुन्छ दाइजोको कारणले पीडा पाएका मान्छेहरू हुनुहुन्छ देउकीको कारणले पीडा पाएको हुनुहुन्छ छाउपडीको कारणले पीडा पाएका मान्छेहरू हुनुहुन्छ लगायत हामीले अहिले लगभग 50-60 चाहिँ यस्ता कुरीति विरुद्ध काम गरिराखेका छौँ तत्काल देखिएका खोज्दै जाँदा अरू पनि देखिएलान् ती कुरीतिका कारणले पीडित मान्छेहरू बढी यो सञ्जालमा हाम्रो नेपाली समाजमा विद्यमान रहेको कुरीतिलाई अन्त्य गर्ने राष्ट्रव्यापी अभियान को काम चाहिँ सञ्जाल गठन गरिरहनु भएको छ यो कुरीति भन्दै गर्दा कुरीतिलाई कसरी बुझ्ने जस्तो कुनै समय एउटा ठाउँमा मानेको कुरीति अर्को ठाउँमा नहुनसक्छ अर्को ठाउँमा नराम्रो मानेको कुरीति अर्को ठाउँमा फेरि राम्रो रीति पनि हुनसक्छ बिल्कुल कुरीतिलाई कसरी परिभाषा गर्ने कुरीति पनि आफैमा शब्दमै स्पष्ट छ यसमा एउटा रीति हामी सबैले बुझेको विषय के हो रीति भन्ने त्यसको अगाडिपट्टि कु लगाइदिनुहोस् कुरीति हुन्छ होइन अथवा गलत खालका रीति के गलत खालका नीति नियमहरू जुन हामीहरूले पालना गर्दै आइरहेका छौँ समाजमा त्यसलाई कुरीति भन्छौँ हामीहरू होइन त्यो कुरीति भने के हुन् भन्दाखेरि अहिले
नेपाल राज्यले अपनाइराखेका नेपाल राज्यले अन्तर्राष्ट्रिय स्तरमा गएर सही सन्धिहरू गरिसकेर फर्किसकेका स्थितिमा धेरै खालका हाम्रा संस्कृतिहरू कुरीति अन्तर्गत पर्छन्। किन भन्दा कानुनले एउटा कुरो बोल्छ, हामीले व्यवहारमा अर्को कुरो गरिराखेका छौँ। त्यसो गर्दै गर्दाखेरि हामीले नयाँ यो आधुनिक समाजमा जसरी कानुनहरू निर्माण गर्दै गइरहेका छौँ, पुराना खालका गलत परम्परालाई छोड्दै जानुपर्छ भनेर एउटा चाहिँ त्यो अभियान पनि हो कानुन निर्माण गर्ने कुरा। तर यो अभियानमा जाँदै गर्दाखेरि समस्या के हो भन्दा मानवाधिकार हननका स्थिति चाहिँ यथावतै रहिरहे, तर कानुन चाहिँ अर्कोपट्टि छ। तर एक्जिस्टिङ स्थिति हेर्ने हो भने चाहिँ मान्छे मार्ने काट्ने लगायतका कुरालाई चाहिँ संस्कृतिका नाममा चाहिँ हामीहरूले अपनाउँदै आइराखेका छौँ, त्यसलाई स्वीकार गर्दै आइराखेका छौँ। अनि हामीले के सोच्यौँ भने होइन, यो विरुद्ध नै जानु जरुरी छ। हामीले यस्ता खालका कुरीति यस्ता खालका अन्धविश्वासका कारणले भइरहेका अमानवीय कार्यहरू भनेको यो कुनै संस्कृतिसँग जोडिएका विषय होइनन्, त्यसलाई चाहिँ विशुद्ध मानव अधिकार हनन भएको दृष्टिकोणबाट हेर्नुपर्छ भनेर यो अभियान सञ्चालन गरेका छौँ। भनिसकेपछि अहिले तपाईँहरूले यो सञ्जालले कुनै सम्बन्धित निकायसँग पनि समन्वय गरिरहेको छ? अहिले नेपाल सरकारका मुख्य प्राय मुख्य संस्थाहरूसँग चाहिँ समन्वय गरिराखेका छ, जस्तै राष्ट्रिय महिला आयोग हो होइन, अनि नेपालको चाहिँ जुन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय हो, नेपाल प्रहरीको चाहिँ जुन महिला सेल छ, महिला तथा बालबालिका सेवा निर्देशनालय जुन छ, राष्ट्र मानव अधिकार आयोग, यी संस्थाहरूसँग मिलेर काम गरिराखेका छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यी संस्थाहरूसँग मिलेरै काम गरिराखेको अवस्था हो देशव्यापी रूपमै। यो कुरीति चाहिँ विद्यमान रहनुको कारण के होला? जतिसुकै अब अहिले आधुनिक समाजमा आइपुग्दा पनि शिक्षाको चेतना पनि बढेको अवस्था हो, तर यस्ता कुरीति र अन्धविश्वास अहिले पनि छन्। यसको कारण के होला, जरा के होला? यसको समाज धेरै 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 नियमबाट बाँधिएको हुन्छ होइन, विभिन्न खालका सञ्जाल हुन्छन् समाज बाँध्नको लागि। कुनै समयमा त्यसलाई रीति हो भनेर राज्यले पनि प्रवर्धन गरिराखेका हुन्थ्यो होला, जस्तै सती प्रथा उदाहरणको रूपमा लिएर राज्यले प्रवर्धन गरेको रीति हो नि त। त्यति बेला त राज्यले के भन्थ्यो भने हरेक पुरुष मरिसकेपछि उसका श्रीमती, त्यति बेला फेरि तपाईँको बहुपत्नी प्रथा थियो होइन, चार पाँचवटी श्रीमती राख्दै एउटै मान्छेले लगेर जलाइन्थ्यो जिउँदै होइन। तर त्यति बेला के थियो भने राज्यलाई यो चाहिँ हाम्रो रीति हो भन्ने चाहिँ बुझाइ थियो। हुँदाहुँदा मुलुकी ऐनमा 1920 आएर चाहिँ परिवर्तन नगरेसम्मै बोक्सीहरूलाई कसरी पिट्ने, कसरी दिसा पिसाब खुवाउने, कसरी चारबाट मुडेर खेद्ने भन्ने विषय राज्यले लेखेको थियो होइन। अनि यसरी पनि राज्यले पनि पालन गर्दै आइराखेको छ कुरीतिलाई, र सँगसँगै समाजले पनि पालन गरिराखेको छ। समाजले धेरै हिसाबले, जस्तै दाइजो प्रथा, दाइजो प्रथा कहीँ लेखिएको भेटिँदैन, यसरी यसरी गर्नु भनेर राज्यले कहीँ नियम बनाएको छैन, तर दाइजो प्रथा समाजमा छ नै विद्यमान, किनभने समाजले त्यसलाई पालेर राखेको छ। कसका लागि भन्दा निश्चित वर्गको स्वार्थको लागि अथवा उनीहरूलाई फाइदा दिनको लागि, र विशेष गरी चाहिँ पुरुषहरूलाई फाइदा दिनको लागि भनौँ, यसरी आफ्ना स्वार्थका लागि त्यति बेला बनाइएका नियमहरू कुनै कुनै समाजका लागि समग्रमा न्याय दिने खालका हुन्थ्यो होला, तर प्राय चाहिँ कस्ता खालका नियम बन्यो भने सबै ती गरिब उत्पीडित महिला सोकल्ड तल्लो जातका, के कति तल्लो जातका भनिएका मान्छेलाई पीडा दिनको लागि निर्माण गरिएका चाहिँ नियमहरू भए कि तिनीहरू। जस्तो उधमजी, अहिले चाहिँ कुरुति हटाउनको लागि त महिला मन्त्रालयले पनि एउटा सामाजिक कुरुति विरुद्धको विधेयक ड्राफ्ट गरेको छ है, यो पास किन हुन सकिरहेको छैन? धेरै कारण छ। एउटा कुरीति भन्ने विषयमा राज्य आफै क्लियर छैन कि, जस्तै एकदम ठुलो विषय काठमाडौँ उपत्यकामा त्यही मन्त्रालयको एउटा ड्राफ्टमा उल्लेखित कुरा बोल्दैछु म, चाहिँ अहिले हामीहरूले कुमारी भन्ने एउटा प्रथालाई चाहिँ प्रयोग गरिराखेका छौँ होइन, त्यो प्रथा चाहिँ एकदमै पपुलर लिभिङ गरेस, जीवित देवी भनेर विदेशमै पनि प्रचार भइराखेको छ नेपालमा पर्यटक भित्राउनको लागि। त्यो कुमारी प्रथालाई महिला मन्त्रालयले चाहिँ कुरीतिका नाममा राखेको छ, तर अर्कोपट्टि हेर्नुहोस् राज्यको प्रमुख चाहिँ कुमारीकोमा ढोग्न गइराखेका हुन्छ, उसलाई चाहिँ धेरै तरिकाले राज्यले सहयोग गरिराखेका छ। अब भन्नुहोस् कुन चाहिँ पोलिसी मेकरले कुमारी प्रथाका विषयमा स्पष्ट बोल्न सक्छ, ल एउटा कानुन बनाएर यो प्रथालामा भएका बाल अधिकार हननका विषय, प्रथालाई अन्त्य गरोस् कसैले पनि भन्न पाउँदैन, बाल अधिकार अन्त्यका विषयलाई चाहिँ बाल अधिकार हननका विषयलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर बोल्न पनि हिम्मत गर्दैनन् राज्यको मान्छेहरू, किनभने त्यो माइन्ड सेटबाट आइराखेको छ समाज। जस्तै मेरो संस्कृतिमा भएका गलत काम पनि यो चाहिँ संस्कृति हो मेरो भनेर हामीहरूले अपनाउने जुन माइन्ड सेट छ नि, त्यो माइन्ड सेटको कारणले गर्दा समाज परिवर्तन हुन खोज्दैन। आखिर तपाईँको प्रशासनमा बस्ने मान्छे पनि यही समाजको मान्छे हो, प्रहरीमा बस्ने पनि त्यही हो, राजनीतिज्ञ पनि त्यही हो होइन,
मेन चाहिँ यो खालको माइन्डसेट के मेरो संस्कृतिमा मैले चाहिँ बोक्सीका नाममा कसैलाई पिट्ने मार्ने गरिराखेको छु भने पनि त्यसलाई चाहिँ स्वीकार हुनुपर्छ किनभने बोक्सी त हुन्छन् नि भन्ने छ क्या मलाई त्यसरी कुरा जोड्नु यो कुराकानीमा फेरि बोक्सी प्रथालाई मैले जोड्न चाहेँ कुरा निकाल्नु उनीहरूले बोक्सीमा विश्वास गरेर धेरै घटनाहरू घटेको छ र बरु मलाई जस्तो सुकै कारवाही होस् यो बोक्सी होला म चाहिँ मारेर छोड्छु भनेर नारेको पनि छ यति विश्वास साथ उनीहरूले काम गरिरहेका छन् मान्छेलाई बोक्सीको नाममा भनेपछि धेरै विश्वास छ उनीहरूले के साँच्चै बोक्सी हुन्छन् त उनीहरू बोक्सी हुन्छन् भने नि एकदम रमाइलो हुन्थ्यो होला कि यो संसार बोक्सी हुन्छन् भने कति इन्ट्रेस्टिङ छ कि एउटा बोक्सीहरूकै गढ बनाइदिउँ एउटा आर्मीको कि टक्कै सबै बिरामीहरूलाई उपचार गर्न उनीहरूलाई लाउँ यहाँ चाहिँ गलत खालका चोरी टकैती भएर चाहिँ समाजमा यो यस्तो गाह्रो भइरहेछ एउटा बोक्सीकै गढ बनाइदिनु त्यो चोरहरूलाई टक्क यहीँबाट मन्त्र गरेर टक्क समाएर चाहिँ ल्याउन सक्ने स्थिति बन्थ्यो होला होइन नेपालमा चाहिँ भारतले सिमाना मिचेर चाहिँ दुःख पाइयो भन्छन् कहिले नेपालीहरू त्यति बेला त्यो सिमाना मिच्न आउने मान्छेलाई चाहिँ बोक्सी लाएर तत्काल त्यहीँ लडाइदिन सकिन्थ्यो होला गाउँको ठाउँ होइन राज्य कति सम्पन्न हुन्थ्यो होला हामीलाई मिसाइल पनि चाहिँदैनथ्यो हामी अहिले मलाई मेरो विचारमा बोक्सी हुन्थे भने अमेरिकाभन्दा सम्पन्न मुलुक यो देश हुन्थ्यो बोक्सीलाई नै प्रयोग गरेर कि हुँदैन यदि यो कुरो गर्न सकिँदैन भने बोक्सी हुँदैन है र जो मान्छे हुन्छ भनेर चाहिँ त्यो मान्छेले बकवास कुरा गरेर हेरिराखेको बोक्सी शक्तिशाली हुन्छ पनि भन्ने अनि बोक्सीको नाममा धेरैले अकाल ज्यान गुमाइसकेका छन् तर अहिलेसम्म कुनै पनि बोक्सीले कुनै शक्ति प्रयोग गरेका छैनन् उटै कुटा खाएका छन् यातना पाएका छन् मृत्युवरण गरेका छन् तर आजसम्म कुनै बोक्सीले कसैको के हातखुट्टा भएको छ सुनेको छैन है पर्साको पार्वती चौधरीको एउटा केसले धेरैलाई बोक्सी भनेर मारियो तिनलाई बेलुकादेखि नि सबै समाजका मान्छे उठे आएर चाहिँ पिट्दा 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 बेलुकादेखि पिट्न थालेको बिहान 2-3 बजेसम्म बिहान राति के 2-3 बजेसम्म पिट्दा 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 धुप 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 भएर भोलिपल्ट 9-10 बजे मात्र प्राण त्यागेकी छिन् हेर्नुहोस् है ती साँच्चै बोक्सी थिइन् भने त्यत्रा मान्छेले कुटुञ्जेलसँग हेरेर बस्थिन् एउटा मान्छेसँग सामान्य रिस उठ्यो भने चाहिँ उसको ध्वंस गर्न सक्छ भनेर आरोप लाउने उसको गाई वस्तु मारिदिन सक्छ अन्नबाली नष्ट गरिदिन सक्छ उसलाई चाहिँ बिरामी पारिदिन सक्छ भनेर लाउने त्यत्रा मान्छेले उसलाई मार्ने बेलासम्म आरोप पिर्दाखेरि पार्वती देवी चौधरी चाहिँ बोक्सी थिइन् भने हेरेर बस्थिन् तत्काल बिरामी पारेर गाउँका सब मान्छे स्वतर पारिदिँदैन्थे आफ्नो ज्यान बचाउनु त्यो जरुरी पनि थियो मै उनको ठाउँमा थिएँ भने र बोक्सी यदि हुन्थ्यो मन्त्र त्यस्तो भनेदेखि म सब मान्छेलाई स्वतर पार्थेँ जो मलाई मार्न आउँथे नि आफ्नो ज्यान बचाउने हक त छ नि मलाई तर यो जो मान्छेले भनिरहेको छ त्यो मान्छेले गौण तरिकाले सोच्न सकेका छैन त्यो विश्वास हुँदै होइन यो अन्धविश्वास हो बोक्सी प्रथा अन्धविश्वास हो र मेरो हम्बल रिक्वेस्ट कहीँ संसारमा बोक्सी भनेर त्यस्ता एक्स्ट्रा पावर भएका एकदम अदृश्य खालको शक्ति भएका मान्छेहरू हुँदैनन् फेरि अर्कोपट्टि धामी प्रथाको कुरो निकाल्नु भयो तपाईँले फेरि धामीले चाहिँ हुन्छन् नि त यसो उसो भन्ने हिसाबले आरोप लाउनु को हो भन्दा धामीहरू है म धामीमा पनि विश्वास गर्दिनँ यदि धामीमै पनि त्यति चाहिँ शक्ति छ भनेदेखि उनीहरूले एउटी बोक्सी छानेर बसिराख्नु पर्दैन एउटा विश्वविद्यालय खोलेर बस्यो भने चाहिँ धामीको सब मान्छेलाई धामी बनाऊ अघि तपाईँले भन्नुभयो स्वास्थ्य मन्त्रालय धामीहरूले ह्यान्डल गरिदियो नि त अब सब मान्छे ठिक हुन्छ एचआइभीको महामारी भइरहेछ देशभरि एचआइभी कन्ट्रोल हुन्थ्यो एकछिनमा यो अब अहिले चाहिँ बोक्सी प्रथाको कुरा गरिरहँदाखेरि यो बोक्सी हो भनेर ट्याग लगाइदिने आग लगाइदिने त धामी झाँक्री हुन्छ तर अहिलेसम्म धामी झाँक्री पनि चाहिँ आरोपित हो भनेर कुरा आइराखेका छन् उनी पनि अपराधी हुन् उनी बिल्कुल हुन् जसले अपराधीको कटघरेमा उभाउनु पर्छ कि पर्दैन धामी झाँक्रीलाई बकाइदा पर्छ चितवनको केस हेर्नुहोस् चितवनमा ढेगनी देवीलाई चाहिँ मारियो त्यो मार्नको लागि अग्रस्थानमा चाहिँ धामीको भूमिका थियो त्यो पनि भारतबाट आएको एकजना बाबाको हामी जेलमा गएर भेट्दासम्म धामी के भन्छ भने उसलाई समाइयो नै धामीले उसलाई मार्नको लागि उ गरे जेलमा गएर भेट्दासम्म के भन्छ धामीले भने होइन मैले त ठुलो काम गरेँ ढेगनी देवी यो बोक्सीलाई मारेँ सबै समाज मख छ हेर्नुहोस् फेरि है बोक्सी मार्यो यो धामी त कति ठुलो बाबाले त बोक्सीलाई चिनो यसरी मार्यो भनेर को हो त्यो मान्छे जसले अर्को मान्छेलाई मार्न सक्ने हैसियत राख्छ यो देशमा अर्को मान्छेलाई तैँले यसो गरिस् भनेर चाहिँ त्यो के भन्छ आरोप लाउने हैसियत राख्छ मानव अधिकारको दृष्टिकोणले मैले तपाईँलाई पिट्ने मार्ने तातो पानीले खुवाउने तातो पानी खन्याउने पुन्यौले टाम्ने हैसियत राख्न सक्छु दोस्रो मान्छेलाई धामीको मात्र कुरो छोड्नुहोस् न र अहिले सबभन्दा बढी अग्रस्थानमा धामीहरूले यो काम गरिराखेका छन् यो एउटा कुरा धामी झाँक्रीको कुरा आइरहँदाखेरि मलाई एउटा कुरा याद गरेँ कि नेपालगञ्जमा पञ्चायत कालमा नेपालगञ्जमा पञ्चायत कालमा के गरेको थियो भने एउटा स्वास्थ्य शिविर
बाह्र दिने स्वास्थ्य शिविर सञ्चालन गरेको थिए हाम्रो सरकारले. त्यतिखेर चाहिँ धार्मिक झाँक्रीलाई तालिम दिइएको थियो र तालिम बाह्र दिनको तालिम दिइसकेपछि बाहिर निस्किँदाखेरि 40% के भन्नु भने यो बिरामी भन्ने कुरा किटाणुबाट हुन्छ, भूत प्रेरबाट हुँदैन भने उनी कन्भिन्स भए. त्यसपछि 20-30% चाहिँ के भन्यो भने म चाहिँ यो काम आजदेखि पूर्ण रूपमा छोडिदिन्छु भने चाहिँ 12 दिनको चाहिँ शिविरले त्यतिसम्म असर पार्छ भनेदेखि हामीले एक प्रकारको यो धामी झाँक्रीले स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता पो देखिन्छ कि. हो त्यो पनि जरुर. बिल्कुल, वास्तवमा धामीहरू आफै धेरै मानसिक रोगी हुन्छन्. हेर्नुहोस् उनीहरूले विषयलाई सशक्ति बाहिरबाट व्याख्या गर्न सक्दैनन् किनभने एकदमै त्यो एकदमै त्यो स्टेरियो टाइप अफ थिङ्किङ हुन्छ नि, एकरो मात्र सोच्छन्. जस्तै तपाईँलाई पखाला लागिरहेछ, फुड पोइजन भयो भने भूत लाग्यो भन्ने हिसाबले सोचिरहेको हुन्छ कि. त्यो खालको साइकोलोजीबाट उनीहरूलाई बाहिर ल्याउनै पर्छ. उनीहरू आफै पनि साइकोलोजिकल काउन्सिलिङको चाहिँ एकदम जरुरत भएको समुदायभित्र पर्छन्. र अर्को यदि अब बाँकी जसले चाहिँ मसँग यत्रा यत्रा शक्ति छन् भनेर धामीहरूले च्यालेन्ज पनि त त्यसलाई यत्रो टेलिभिजनबाट कार्यक्रम जाँदै गर्दा उहाँहरूलाई मेरो हम्बल रिक्वेस्ट के भने कृपया तपाईँहरूसँग यत्रो यत्रो शक्ति रहेछ, यो देशमा लोड सेडिङ भएर महामारी भइरहेछ अहिले देशभरि, यो 12 घन्टाको लोड सेडिङ ठ्याक्कै हटाइदिनु, बत्ती बालिदिनुहोस्, तपाईँसँग शक्ति छ, टक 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 बाल्नुहोस्, सबैजना मान्छेले तपाईँलाई पूजा गर्न आउँछ. कार्यक्रमको अन्तिममा जुन चर्चा आइपुगेको छ, अब यो सम्पूर्ण यो अन्धविश्वास कृतिहरूलाई हामीले अन्त्य गर्नका लागि यसको समाधानको उपाय के हुन सक्छ? एउटा कानुन निर्माण, अहिले महिला मन्त्रालयले बनाएको ड्राफ्टलाई अब एउटा कानुनको रूपमा लानुपर्छ भनेर बहस भइराखेका छन्. त्यो एकदमै जरुरी छ. अर्को अवेरनेस नै हो, सचेतना नै. समय एकदम छोटो छ. केही जिल्लामा हामीहरू जाँदाखेरि जिल्ला प्रशासन कार्यालयका प्रमुखहरू कि सिडीहरूले नि के भन्नुहुन्छ भने फलानालाई बोक्सी भनेर चाहिँ पिटेसन. अब त्यो हो कि होइन त धामी नै जानुहोस्, तर थाहा छ बोक्सी चाहिँ हुन्छ नै, मैले देखिरहेछु, मैले अनुभव गरिरहेछु भन्ने